हेलो नमस्ते समग्र नेपाल जिकेको च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी अनुसन्धान सहायक सूचक सेट 10 लिएर उपस्थित भइसकेका छौं र यसमा चाहिँ अब हामी अनुसन्धान सहायक सूचकबाट कस्ता कस्ता खाले क्वेशनहरु एक्जाममा चाहिँ सोध्छ त्यो नमुना सेट 10 को अब प्रश्नहरु सुरु गरौँ हामी। र प्रश्न 1 मा रहेको छ गवालेक केदारधाम कहाँ पर्दछ। गवालेक केदारधाम कहाँ पर्दछ भन्दाखेरि यसको अप्सन ए ठीक रहेको छ बैतडी। अप्सन ए ठीक रहेको छ बैतडी। त्यस्तै प्रश्न 2 मा रहेको छ निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध नेपाली कांग्रेस र संयुक्त वाम मोर्चा मिलेर कहिले आन्दोलन सुरु गरे भन्दाखेरि यसको अप्सन चाहिँ बी ठीक रहेको छ विक्रम सम्म 2046 फागुन 7 गते। विक्रम सम्म 2046 फागुन 7 गते। त्यस्तै प्रश्न 3 मा रहेको छ बौद्ध धर्मका अष्टाङ्गिक मार्ग मध्ये तलका मध्ये कुन होइन अर्थात तलका मध्ये कुन कुरो चाहिँ होइन सोधेको छ भने राइट भिजन हो, त्यस्तै राइट स्पीच हो, राइट लाइभलीहुड हो र नहुने चाहिँ यो हो राइट अचिभमेन्ट। अचिभमेन्टको बारेमा प्राप्तिको बारेमा त वहाँ केही पनि भनेकै थिएन। त्यस्तै यहाँ त्यही भएर यसको अप्सन डी चाहिँ अष्टाङ्गिक मध्ये चाहिँ होइन राइट अचिभमेन्ट चाहिँ होइन। त्यस्तै प्रश्न 4 मा रहेको छ तलका भनाइ हेर्नुहोस्। तलको भनाइ बारे हामीले विचार गर्नु छ र 1 मा रहेको छ भित्री मधेसमा 7 वटा जिल्ला पर्दछ। हो यो ठीक रहेको छ भित्री मधेसमा 7 वटा नै जिल्ला पर्छ। कालिका भगवती मन्दिर र जैमिनी घाट बागलुङ जिल्लामा पर्दछन्। हो यो पनि ठीक रहेको छ र कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल भनेर पनि चिनिन्छ। कञ्चनजङ्घा हिमालको उपनाम चाहिँ नेपाल हिमाल पनि हो अर्थात 3 वटै ठीक रहेको छ। त्यही भएर यसको अप्सन डी हुन्छ 1 2 र 3 सबै ठीक। त्यसै प्रश्न 5 मा रहेको छ कसको हत्याको कारण कोत पर्व भएको थियो। कसको हत्याको कारण कोत पर्व भएको थियो भन्दाखेरि यसको अप्सन ए मा रहेको छ गगन सिंह। गगन सिंहको हत्याको कारण कोत पर्व चाहिँ भएको थियो। त्यस्तै अब प्रश्न 6 मा हेरौँ। प्रश्न 6 मा रहेको छ चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ। चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ भन्दाखेरि खाम्ची भाषा। अप्सन बी रहेको छ खाम्ची भाषा। त्यस्तै प्रश्न 7 मा रहेको छ नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ। यसको अप्सन बी मा रहेको छ नेपाल सरकारको मुख्य कानुनी सल्लाहकारको हुने व्यवस्था रहेको छ भन्दाखेरि महान्यायाधिवक्ता। महान्यायाधिवक्ता अप्सन यसको बी ठीक रहेको छ। त्यस्तै प्रश्न 8 मा दिएको छ जोडा मिलाउनुहोस् र सही कोड चाहिँ हामीले पहिचान गर्नु छ। जोडा मिलाई सही कोड पहिचान गर्नु छ। जस्तो कि 1 मा रहेको छ सबैभन्दा ठुलो मानव निर्मित ताल। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन भन्दाखेरि इन्द्र सरोवर। इन्द्र सरोवर हो। त्यस्तै यहाँ ढुङ्गा हान्ने ताल भनेको मैदी ताल हो। त्यस्तै फरक फरक रङको पानी देखिने ताल भनेको झिलामिला ताल अनि वाई आकारको ताल भनेको फोक्सुन्डो ताल हो अर्थात से फोक्सुन्डो पनि भन्छ। त्यही भएर यसको अप्सन चाहिँ ए हुन्छ। त्यस्तै अब प्रश्न 9 मा रहेको छ। प्रश्न 9 मा नेपालको ताजमहल भनेर चिनिने पाल्पा स्थित रानी महलको निर्माण कसले गराएका थिए भन्दाखेरि खड्ग शमशेरले गराएका थिए। हो नेपालको रानी महललाई नेपालको ताजमहल भनिन्छ। त्यस्तै खड्ग शमशेरलाई नेपालको शाहजहाँ भनेर चिनिन्छ। त्यस्तै प्रश्न 10 मा रहेको छ नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो। नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो भन्दाखेरि आमा। अब बुझौँ यसको अप्सनहरूलाई। जस्तो कि अप्सन ए मा दिएको सत्य हरिश्चन्द्र। अब यदि यही क्वेशन यसरी सोध्थ्यो कि नेपाली भाषामा बनेको पहिलो चलचित्र कुन हो भन्दाखेरि सत्य हरिश्चन्द्र हुन्थ्यो। सत्य हरिश्चन्द्र हुन्थ्यो। यो भारतमा बनेको हो तर नेपाली भाषामा बनेको सबभन्दा पहिला फिल्म चलचित्र चाहिँ सत्य हरिश्चन्द्र हो। र नेपालमा बनेको नेपाली भाषामा पहिलो फिल्म भनेको आमा हो।
भन्ने निजी क्षेत्रमा बनाइएको नेपालमा पहिलो फिल्म भनेको माइती घर हो। यो तीनवटा अप्सनलाई याद राख्नु होला, यो तीनवटै कन्फ्युज पार्न सक्छ। त्यस्तै अब प्रश्न 11 मा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन व्यवस्थापिका संसदको कुन समितिमा छलफल हुन्छ? प्रश्न फेरि एकपटक, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन व्यवस्थापिका संसदको कुन समितिमा छलफल हुन्छ? यो चाहिँ अप्सन ए मा रहेको छ। यसको अप्सन ए राइट रहेको छ, राज्य व्यवस्था समिति, राज्य व्यवस्था समिति। त्यस्तै प्रश्न 12 मा रहेको छ। प्रश्न 12 मा नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो भन्दाखेरि लामटाङ हिमनदी, अप्सन ए मा रहेको छ। त्यस्तै प्रश्न 13 मा रहेको छ नेपाल सरकारले डाँफे, गाई, लालीगुराँस र सिमरिक रङलाई राष्ट्रिय पहिचानका रूपमा कहिले घोषणा गरेको हो? प्रश्न फेरि एकपटक, नेपाल सरकारले डाँफे, गाई, लालीगुराँस र सिमरिक रङलाई राष्ट्रिय चिन्हको रूपमा कहिले घोषणा गरेको हो भन्दाखेरि यसको अप्सन डी रहेको छ, विक्रमसम्म 2019 असार 20, 2019 असार 20 मा चाहिँ घोषणा गरिएको थियो। त्यस्तै अब प्रश्न 14 मा रहेको छ। प्रश्न 14 मा जोडा मिलाउनु छ हामीले, जस्तो कि अब यहाँ चाहिँ भन्ज्याङहरू दिएको छ र ती भन्ज्याङहरू कुन ठाउँमा पर्दछन् ती ठाउँहरू पनि यहाँ दिइएको छ हो। अब यहाँ टिङ्कर भन्ज्याङ दिएको छ। टिङ्कर भन्ज्याङ चाहिँ दार्चुलामा, यो भर्खर जुन खरिदारको परीक्षा परेको थियो त्यसमा पनि यो सोधेको थियो। टिङ्कर भन्ज्याङ चाहिँ दार्चुलामा पर्छ, टिङ्कर भन्ज्याङ दार्चुलामा, अर्थात् यो चाहिँ ए भयो। त्यस्तै नाम्जा भन्ज्याङ चाहिँ मुगु जिल्लामा पर्छ, यो भयो बी, नाम्जा भन्ज्याङ चाहिँ मुगु जिल्लामा पर्छ। त्यस्तै किमाथाङका भन्ज्याङ चाहिँ सङ्खुवासभामा पर्छ, सङ्खुवासभामा, अनि चाबुक भन्ज्याङ चाहिँ ताप्लेजुङमा पर्छ। त्यही भएर यसको अप्सन चाहिँ बी ठिक रहेको छ। यसको अप्सन चाहिँ बी ठिक रहेको छ। त्यस्तै अब प्रश्न 15 मा हेरौँ। प्रश्न 15 मा, प्रश्न 15 मा दिएको छ लुम्बिनीलाई विश्व सांस्कृतिक सम्पदाको सूचीमा कहिले सूचीकृत गरिएको थियो? लुम्बिनीलाई विश्व सांस्कृतिक सम्पदाको सूचीमा कहिले सूचीकृत गरिएको थियो भन्दाखेरि सन् 1997, सन् 1997 मा, सन् 1997 मा। त्यस्तै प्रश्न 16 मा रहेको छ 3 पटक मदन पुरस्कार प्राप्त गर्ने साहित्यकार को हुन्? 3 पटक मदन पुरस्कार प्राप्त गर्ने साहित्यकार को हुन् भन्दाखेरि सत्यमोहन जोशी, सत्यमोहन जोशी। उनी चाहिँ 13, 17 र 28, 13, 17 र 28 मा पाएका थिए, अर्थात् 2013, 2017 र 2028 मा मदन पुरस्कार चाहिँ पाएका थिए। त्यस्तै प्रश्न 17 मा रहेको छ नेपालमा सबभन्दा ठुलो प्रदेश कुन हो? नेपालमा सबभन्दा ठुलो प्रदेश कुन हो भन्दाखेरि कर्णाली प्रदेश, कर्णाली प्रदेश। कर्णाली प्रदेश भन्नेपछि प्रदेश नम्बर 6, प्रदेश नम्बर 6 चाहिँ सबभन्दा ठुलो हो भने प्रदेश नम्बर 2 सबभन्दा सानो हो क्षेत्रफलको आधारमा हो। त्यस्तै अब प्रश्न 18 मा रहेको छ राणाकालीन प्रशासनमा मुन्सी खानाले, राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो? मुन्सी खानाले के काम गर्दथ्यो भन्दाखेरि परराष्ट्र मामिलाहरूलाई हेर्ने काम गर्थ्यो। अप्सन बी मा रहेको छ, परराष्ट्र मामिला हेर्ने काम गर्थ्यो हो। त्यस्तै अब प्रश्न 19 मा रहेको छ। प्रश्न 19 मा चण्डी पूजा कुन जातिमा प्रचलित छ? चण्डी पूजा कुन जातिमा प्रचलित छ भन्दाखेरि राई जातिमा रहेको छ, राई जातिमा। त्यस्तै प्रश्न 20 मा सार्क क्षेत्रमा रहेको सबैभन्दा लामो नदी कुन हो? सार्क क्षेत्रमा रहेको सबभन्दा लामो नदी कुन हो भन्दाखेरि ब्रह्मपुत्र। अप्सन यसको बी रहेको छ, ब्रह्मपुत्र। र ब्रह्मपुत्रको अब यो नदीको बारेमा केही थप जान्ने हो भने यो चाहिँ तिब्बतबाट बग्दै भारत हुँदै बङ्गलादेशमा जान्छ, अर्थात् तिब्बत हुँदै भारतमा र भारत हुँदै बङ्गलादेशसम्म जान्छ। र यसको लम्बाइको कुरा गर्ने हो भने 3848 किलोमिटर रहेको छ, 3848 किलोमिटर यसको लम्बाइ रहेको छ। र यदि विश्व परिवेशमा हेर्ने हो भने
विश्वको यो 9औं ठुलो नदी हो, विश्वको 9औं ठुलो नदी हो र लामोको आधारमा विश्वको 15औं लामो नदी हो, विश्वको 15औं लामो नदी हो। त्यसको साथसाथमा यो सबै पनि तपाईँ याद राख्नु होला। त्यसै अब प्रश्न 21 मा रहेको छ। प्रश्न 21 मा के दिएको छ भन्दाखेरि गाउँसभा तथा नगरसभाको बैठक सामान्यतया वर्षको कति पटक बस्ने व्यवस्था छ? गाउँसभा र नगरसभाको बैठक सामान्यतया वर्षको कति पटक बस्ने व्यवस्था रहेको छ भन्दाखेरि 2 पटक। यसको अप्सन बी मा रहेको छ 2 पटक, अप्सन बी 2 पटक रहेको छ। त्यस्तै प्रश्न 22 मा रहेको छ नेपालको संविधान 2072 मा व्यवस्था भए अनुसार नेपालमा बोलिने सबै मातृभाषालाई के भनी सम्बोधन गरिएको छ? नेपालको संविधान 2072 मा व्यवस्था भए अनुसार नेपालमा बोलिने सबै मातृभाषालाई के भनी सम्बोधन गरिएको छ भन्दाखेरि राष्ट्रभाषा, अप्सन सी मा रहेको छ राष्ट्रभाषा। नेपाली भाषालाई राष्ट्रिय भाषा भनिएको हो भन्दाखेरि जति पनि नेपालमा मातृभाषाहरू रहेका छन्, जति पनि भाषाहरू रहेका छन् त्यो सबैले राष्ट्रभाषा भनिएको छ। त्यस्तै अब प्रश्न 23 मा रहेको छ। प्रश्न 23 मा नेपालको वर्तमान संविधान 2072 को कतिऔं धारामा अध्यादेश सम्बन्धी व्यवस्था गरिएको छ? अध्यादेश सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 मा कतिऔं धारामा अध्यादेश सम्बन्धी व्यवस्था गरिएको छ भन्दाखेरि यसको अप्सन डी रहेको छ धारा 114 मा। अब धाराहरूको यदि दिएका धाराहरूको कुरा गर्ने हो भने धारा 10 मा चाहिँ विधेयक प्रस्तुत गर्ने विधि उल्लेख गरिएको छ। धारा 10 मा चाहिँ विधेयक प्रस्तुत गर्ने विधिको बारेमा उल्लेख गरिएको छ भन्दाखेरि 11 मा विधेयक पारित गर्ने विधि, विधेयक पारित गर्ने विधिको बारेमा उल्लेख गरिएको छ। त्यस्तै धारा 112 मा चाहिँ विधेयक फिर्ता लिने सम्बन्धी व्यवस्था छ भने धारा 13 मा चाहिँ विधेयक प्रमाणीकरण सम्बन्धी व्यवस्था रहेको छ। अर्थात् क्रमैमा छ, तपाईँ हेर्नुहोस् एकचोटि। विधेयक पहिला रहेको छ विधेयक प्रस्तुत गर्ने, त्यसपछि विधेयक पारित गर्ने, त्यसपछि चाहिँ अर्थात् त्यसपछि भनेको 112 मा रहेको छ विधेयक फिर्ता लिने, अनि 13 मा रहेको छ विधेयक प्रमाणीकरण गर्ने, अनि त्यसपछि 114 मा रहेको छ अध्यादेश हो। त यो चाहिँ तपाईँ याद राख्नु होला। र त्यस्तै प्रश्न 24 मा रहेको छ तल दिइएको जानकारीलाई जोडा मिलाउनु छ। अब यहाँ दिइएको छ जस्तो कि एकतर्फ प्रदेश दिएको छ र अर्कोतर्फ त्यसमा भएको स्थानीय सङ्ख्या दिएको छ। जस्तो कि प्रदेश नम्बर 1 मा 137 वटा स्थानीय तहहरू रहेका छन् भन्दाखेरि प्रदेश नम्बर 2 मा 136 वटा स्थानीय तहहरू रहेका छन्। त्यस्तै प्रदेश 3 भनेको बागमती प्रदेश। बागमती प्रदेशमा चाहिँ 119 वटा चाहिँ स्थानीय तहहरू रहेका छन्। त्यस्तै गण्डकी प्रदेशमा चाहिँ 85 वटा रहेको छ। गण्डकी प्रदेशमा 85 वटा रहेको छ। अनि लुम्बिनी प्रदेशमा चाहिँ गण्डकी प्रदेश भनेको प्रदेश नम्बर 4 र लुम्बिनी प्रदेश भनेको प्रदेश नम्बर 5 र लुम्बिनी प्रदेशमा चाहिँ 109 वटा स्थानीय तहहरू रहेका छन्। त्यही भएर यसको अप्सन चाहिँ ए ठिक रहेको छ। यसको अप्सन चाहिँ ए ठिक रहेको छ। र त्यस्तै प्रदेश 6 मा कुरा गर्ने हो भने प्रदेश 6 मा चाहिँ 79 वटा रहेको छ भन्दाखेरि प्रदेश 7 मा चाहिँ 88 वटा रहेको छ। यो चाहिँ तपाईँ याद राख्नु होला, यसबाट पनि क्वेशनहरू सोध्छ। त्यस्तै अब प्रश्न 25 मा रहेको छ। प्रश्न 25 मा दिइएको छ तल दिइएको मध्ये बराबर क्षेत्रफल भएका गाउँपालिकाहरू कुन कुन हुन्? अब यहाँ गाउँपालिकाहरू सोधिरहेको छ, जिल्ला सोधिरहेको छैन। जिल्ला सोधेको भए त रामेछाप र तनहुँ हुन्थ्यो र त्यस्तै बर्दिया र डोटी हुन्थ्यो। तर यहाँ जिल्ला सोधेको छैन, गाउँपालिकाहरू सोधेको छ। बराबर क्षेत्रफल भएका गाउँपालिकाहरू, त यसमा चाहिँ बराबर क्षेत्रफल भएका गाउँपालिकाहरू कुन कुन हुन् भन्दाखेरि चम्पादेवी र चिसङ्खुगढी। चम्पादेवी र चिसङ्खुगढी गाउँपालिकाको क्षेत्रफल चाहिँ बराबर रहेको छ। यसको क्षेत्रफल चाहिँ अप्सन एमा यहाँ रहेको छ। यसको क्षेत्रफल 126.91 126.91 वर्ग किलोमिटर रहेको छ यसको क्षेत्रफल। त्यस्तै प्रश्न 26 मा रहेको छ राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत कहिले राखिएको हो? अर्थात्
प्रश्न फेरि एकपटक, राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत कहिले राखिएको हो? अर्थात् यो अहिले जुन राष्ट्रिय अनुसन्धान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्छ त्यो पहिला गृह मन्त्रालय अन्तर्गत थियो र त्यसलाई कहिले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राखिएको हो भन्दाखेरि 2075 फागुन 25 गते 2075 फागुन 25 गते राखिएको हो। यहाँ चाहिँ अप्सन यसको डी हुन्छ, अप्सन डी चाहिँ गल्ती दिएको छ, यहाँ अप्सन डी हुन्छ, यो 25 हुन्छ, अप्सन डी यसको चाहिँ 25 हुन्छ, यहाँ मिस्टेक भएको छ, तपाई करेक्ट गर्नु होला, यहाँ 25 हुन्छ। त्यस्तै अब यो सबै तथ्य डाटाहरू हेर्नु हो भने एमा दिएको छ, जस्तो कि यहाँ विक्रमसम्म 2042 भाद्र 12 गते हो, त यो दिन चाहिँ नेपाल विशेष सेवा ऐन लागू भएको थियो हो। यसलाई लाल मोहर पनि भन्छौँ, नेपाल विशेष सेवा ऐनको लाल मोहर मिति पनि यसलाई भन्छौँ। त्यस्तै यहाँ दिएको छ विक्रमसम्म 2044 भाद्र 5 गते, यो दिन नेपाल विशेष सेवा ऐन नियमावली लागू भएको थियो। नेपाल विशेष सेवा ऐन 2042 होइन, नेपाल विशेष सेवा ऐन नियमावली चाहिँ लागू भएको थियो हो। त यसको अप्सन कुन ठिक रह्यो भन्दाखेरि अप्सन डी ठिक रह्यो, विक्रमसम्म 2075 फागुन 25 गते, यहाँ 19 मिस्टेकले लेखिएको थियो, फागुन 25 गते हुन्छ। त्यस्तै अब प्रश्न 27 मा हेर्ने हो भने प्रश्न 27 मा दिएको छ, हु इज द फादर अफ कम्प्युटर साइन्स? हु इज द फादर अफ कम्प्युटर साइन्स भन्नाले एलिन टरिङ, यहाँ अप्सन ए मा दिएको छ एलिन टरिङ। त्यस्तै प्रश्न 28 मा दिएको छ, विक्रमसम्म 2077 चैत्र 9 र 10 गतेसम्म 2 दिनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले बङ्गलादेशको राजकीय भ्रमण गर्न जाँदा कतिवटा सम्झौतामा हस्ताक्षर भएको थियो? भर्खर चाहिँ विक्रमसम्म 2077 चैत्र 9 र 10 का दिन राष्ट्रपति विद्यादेवी भण्डारीले बङ्गलादेशको राजकीय भ्रमणमा गएका थिइन्। त्यो बेला चाहिँ कतिवटा सम्झौतामा हस्ताक्षर भएको थियो भन्दाखेरि 4वटा सम्झौतामा हस्ताक्षर भएको थियो। यसको अप्सन बी ठिक रहेको छ। त्यस्तै प्रश्न 29 मा रहेको छ, भाषा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति चाहिँ कसले गर्दछ? प्रश्न 29 फेरि एकपटक, भाषा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्दछ भन्दाखेरि यहाँ नेपाल सरकारले गर्दछ। अप्सन डी मा रहेको छ, नेपाल सरकारले गर्छ हो। त्यस्तै अब प्रश्न 30 मा रहेको छ, वरिष्ठ साहित्यकार भैरवनाथ रिमाल अर्थात् उनलाई कदम पनि भनिन्थ्यो को निधन कहिले भयो? उनको निधन चाहिँ कहिले भयो हो? त विक्रमसम्म 2077 पौष 25 गते, विक्रमसम्म 2077 पौष 25 गते। यसको अप्सन चाहिँ डी ठिक रहेको छ, पौष 25 गते। त्यस्तै प्रश्न 31 मा रहेको छ, नेपाल प्रज्ञालङ्कार पुरस्कार 2077 कसलाई प्रदान गरिएको हो? नेपाल प्रज्ञालङ्कार पुरस्कार 2077 कसलाई प्रदान गरिएको भन्दाखेरि अप्सन ए मा रहेको छ, प्रो वाङ हाई बेई अर्थात् प्रोफेसर वाङ हाई बेई चीनका हुन्, चिनिया प्रोफेसर वाङ हाई बेई लाई प्रदान गरिएको थियो। त्यस्तै प्रश्न 32 मा रहेको छ, भाषा आयोग प्रतिवेदन 2076-77 अनुसार कतिवटा भाषा थपिएको हो? अर्थात् यहाँ भाषा आयोगको प्रतिवेदन अनुसार कतिवटा भाषाहरू थपिएको भन्दाखेरि 8वटा भाषाहरू थपिएका हुन्, 8वटा भाषाहरू नयाँ थपिएको रहेछ। अप्सन यसको डी ठिक रहेको छ। त्यस्तै अब प्रश्न 33 मा रहेको छ, बुहारी घर फर्क अभियान कुन स्थानीय तहले ल्याएको अभियान हो? बुहारी घर फर्क अभियान कुन स्थानीय तहले ल्याएको अभियान हो भन्दाखेरि बिग्गु गाउँपालिका, दोलखा जिल्लामा रहेको छ बिग्गु गाउँपालिका। अप्सन यसको सी ठिक रहेको छ। त्यस्तै प्रश्न 34 मा रहेको छ, राष्ट्रिय परिचय पत्र वितरण कहिलेदेखि सुरु भएको हो? राष्ट्रिय परिचय पत्र वितरण कहिलेदेखि सुरु भएको हो भन्दाखेरि यसको चाहिँ विक्रमसम्म 2075 मङ्सिर 3 गते। अप्सन ए मा रहेको छ, विक्रमसम्म 2075 मङ्सिर 1 गते। त्यस्तै प्रश्न 35 मा रहेको छ, सबैभन्दा पहिलो
क्रेडिट कार्ड प्रयोगमा ल्याउने बैंक कुन हो? सबैभन्दा पहिलो क्रेडिट कार्ड प्रयोगमा ल्याउने बैंक कुन हो भन्दाखेरि नबिल बैंक, अप्सन बी रहेको छ। त्यस्तै एटीएम कार्ड सबभन्दा पहिला प्रयोगमा ल्याउने चाहिँ हिमालयन बैंक हो र नबिल बैंक चाहिँ सन् 1990 मा क्रेडिट कार्डको प्रयोगमा ल्याएको थियो हो। अब जीके का क्वेसनहरु हाम्रा सकिएका छन् र अब आईक्यू का क्वेसनहरु रहेको छ। आईक्यू का क्वेसनहरु हेरौँ हामी। प्रश्न 36 मा रहेको छ, तल दिइएका 4 वटा विकल्पहरुबाट दिएको अक्षर तथा अंकहरुको संयोजनको मिरर छान्नुहोस्। यहाँ चाहिँ मिरर इमेज यसबाट, अब यसमा अंक र अक्षरहरु त दिएको छैन तर यहाँ फिगर दिएको छ, चित्र, त्यसको चाहिँ मिरर इमेज निकाल्नु छ हामीले। अब हेरौँ यसको मिरर इमेज निकाल्छौ भने कसरी निस्किन्छ भन्दाखेरि मिरर इमेज यहाँ राख्छौ वा यता राख्छौ, हामी जता राखे पनि केही फरक पर्दैन। त मिरर इमेज त तपाईले अब निकाल्न चाहिँ सिकाउनु पर्दैन, तर एकचोटी हेरिलेउ यस्तो चाहिँ बन्छ, यस्तो बन्छ, यहाँ यस्तो रहन्छ, यो यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, अनि यो चाहिँ यस्ता खसेको हुन्छ। हेर्नुस् त त्यस्तो फिगर कुन रहेको छ? यसको फिगर यहाँ रहेको छ 4 मा, अर्थात यसको अप्सन डी ठीक रहेको छ। यसको अप्सन डी ठीक रहेको छ। त्यस्तै प्रश्न 37 मा दिएको छ, f is to 216 then l is equal to what? l is to what? त f भनेको 6 हो, f भनेको 6 हो र 6 को क्यूब गर्दा कति हुन्छ भन्दाखेरि 216 हुन्छ। त्यस्तै l भनेको कति हो? l भनेको 12 हो, त 12 को क्यूब गर्दा कति हुन्छ भन्दाखेरि 1728 हुन्छ। त्यही भएर यसको अप्सन डी ठीक रहेको छ। यसको अप्सन डी ठीक रहेको छ। त्यस्तै अब प्रश्न 38 मा रहेको छ, इन द फलोइङ क्वेशन अ मैट्रिक्स अफ सर्टेन क्यारेक्टर इज गिवन, दिस क्यारेक्टर्स follow a certain trend row wise or column wise, find out this trend and choose the missing character accordingly। यहाँ के भनिएको छ भन्दाखेरि एउटा यहाँ मैट्रिक्स दिएको छ र त्यसमा रो वाइजमा वा कलम वाइजमा कुनै न कुनै एउटा ट्रेन्ड चाहिँ फलो गर्छ, त्यो ट्रेन्ड हामीले पत्ता लगाउनु छ र यसमा छुटेको त्यसै अनुसार यसमा छुटेको चाहिँ लेटर हामीले पत्ता लगाउनु छ। अब हेरौँ त यहाँ के दिएको छ, यहाँ 3 अनि यहाँ 9 दिएको छ, 3 अनि 9, 9 3 जा 27 आयो बीचमा यहाँ। अब यहाँ हेर्नु CDE थपिएको छ एक लाइनले, अर्थात कन्टिन्युअसली थपिएको छ CDE। त्यस्तै अब यहाँ 3 दिएको 3 दिएको छ, यहाँ 7, 7 3 जा 21, यहाँ बीचमा आयो 21 अनि यहाँ I अनि एउटालाई एउटा अब छोडेको छ, जे छोडेर के, फेरि एल छोडेर एम हो। त अब यहाँ 7 यहाँ 4 दिएको छ भन्दाखेरि 7 4 जा 28 हुनु पर्यो, 28 हुनु पर्यो। त 28 चाहिँ यसमा त एउटै मात्र छ, त्यही भएर आँखा चिम्लिकन हामी बी यसको अप्सन ठीक गर्छौं। र यदि यो एबीसीडी ले पनि हेर्ने हो भने यहाँ हेरौँ त डी, अब यसमा एउटा पनि छोडिएको थिएन, यसमा एउटा छोडिएको थियो भने यसमा दुईवटा छोड्नु पर्छ, त डी ई एफ छोडेर जी हुन्छ, त यहाँ जी छँदैछ र एच आई छोडेर जे हुन्छ, जे पनि छ हो। त्यही भएर यसको अप्सन चाहिँ बी ठीक रहेको छ। यसको अप्सन बी ठीक रहेको छ। त्यस्तै अब प्रश्न 39 मा हेर्ने हो भने, छैठौं छोरोलाई अन्तरे भनिन्छ, सातौं छोरोलाई जन्तरे भनिन्छ भने 10औं छोरोलाई के भन्छौ भन्ने अप्सन यसको सी ठीक रहेको छ, पानी मन्तरे, पानी मन्तरे। त्यस्तै यहाँ प्रश्न 40 मा रहेको छ, अप्टिमिस्टिक को पेसिमिस्टिक भए जस्तै, अर्थात अप्टिमिस्टिक को अर्थ हुन्छ आशावादी र पेसिमिस्टिक को अर्थ हुन्छ निराशावादी, अर्थात उल्टो दिएको छ। आशावादी को निराशावादी भए जस्तै के हुन्छ भन्दाखेरि एक्सपोर्ट को इम्पोर्ट हुन्छ हो, अर्थात यसको अप्सन चाहिँ एक्सपोर्ट को इम्पोर्ट हुन्छ, अप्सन यसको ए मा रहेको छ, अर्थात आयात को निर्यात हुन्छ हो। त्यस्तै अब प्रश्न 41 मा रहेको छ, ट्रेड इज रिलेटेड टु TRADE, ट्रेड इज रिलेटेड टु UQBCF इन द सेम वे एज फ्लेट इज रिलेटेड टु व्हाट, यहाँ सोधेको छ। त अब यसलाई बुझौँ हामी, यसमा कसरी दिएको छ भन्दाखेरि TRADE दिएको छ र यसलाई के लेखिएको छ भन्दाखेरि यसलाई लेखिएको छ UQBCF
लेखिएको छ हो। त अब हेरौँ यहाँ टी पछि यु आउँछ अनि क्यु पछि आर आउँछ, अर्थात् एकचोटि माथिबाट तल आइरहेको छ अर्थात् एकचोटि प्लस भइरहेको छ भन्दाखेरि एकचोटि माइनस भइरहेको छ। त्यस्तै यहाँ ए पछि बी आउँछ प्लस भयो र सी पछि डी आउँछ माइनस भयो, -1। त्यस्तै यहाँ ई पछि एफ आउँछ, त ईमा एक जोडेपछि एफ आउँछ, त एक प्लस गरिएको छ हो। त एकचोटि +1 एकचोटि -1 एकचोटि +1 एकचोटि -1 भइरहेको छ। त्यस्तै अब यहाँ दिएको छ PLATE प्लेट यहाँ दिएको छ। त यसमा P मा +1 गर्छौ भने हुन्छ Q, अनि L मा -1 गर्छौ भने K, A मा +1 गर्छौ भने B, T मा -1 गर्छौ भने S, अनि E मा +1 गर्छौ भने F। त्यहाँ अप्सन के रहेको छ हेर्नुस् त, अप्सन यसको ए ठीक रहेको छ, अप्सन ए ठीक रहेको छ, Q K B S F, अप्सन ए ठीक रहेको छ। त्यस्तै अब प्रश्न 42 मा हेर्ने हो भने यहाँ भनेको छ चुज द पेयरिङ which the word differently related from the rest। अप्सन ए मा दिएको छ टंग टेस्ट, आई ब्लाइन्ड, इयर डिफ, लेग लेम। अर्थात् टंग हाम्रो टेस्ट गर्ने काम गर्छ, स्वाद थाहा पाउने काम गर्छ, यसको अर्थ यो भयो ए। अनि त्यस्तै आई भनेको आईलाई ब्लाइन्ड दिएको छ, अर्थात् आँखा अन्धो, आँखाले त अन्धो काम गर्दैन, यो त आँखा नभएकोलाई अन्धो भनिन्छ। र इयर डिफ भनेको बहिरो, अर्थात् कान नसुन्नेलाई बहिरो भनिन्छ। लेग लेम भनेको चाहिँ लङ्गडो, अर्थात् खुट्टा नभएकोलाई लङ्गडो भनिन्छ हो। त यस सबैबाट चाहिँ डिफ्रेन्ट रहेको यो पहिलो रहेको छ टंग टेस्ट हो, यसको अप्सन ए ठीक रहेको छ, यो चाहिँ डिफ्रेन्ट रहेको छ यो बाँकीबाट। त्यस्तै प्रश्न 43 मा रहेको छ श्याम टाउकोले टेकेर उभिएको छ, श्याम टाउकोले टेकेर उभिएको छ, ऊ अनुहार दक्षिणतर्फ फर्काएको छ भन्दाखेरि, ऊ अनुहार दक्षिणतर्फ फर्काएको छ भन्दाखेरि उसको बायाँ हात कुन दिशामा हुनुपर्छ भन्दाखेरि पश्चिम दिशामा हुनुपर्छ। अप्सन यसको सी ठीक रहेको छ, पश्चिम दिशामा हुनुपर्छ। त्यस्तै प्रश्न 44 मा रहेको छ फाइन्ड द ओड फिगर फ्रम गिभन, यसबाट दिएको ओड फिगर हामीले पत्ता लगाउनु छ। अब हेरौँ त यसमा ओड फिगर के हुन्छ भन्दाखेरि जस्तो कि यहाँ एफ हामी कसरी लेख्छौँ, यसरी लेख्छौँ, हेर्नुस् त यसरी 3 पटकमा लेखियो, 3 वटा स्ट्रेट लाइनले लेखियो। त्यस्तै यहाँ कसरी लेख्छौँ, यसरी लेख्छौँ, यसमा पनि 3 वटा स्ट्रेट लाइन लाग्यो, तर आई यसरी लेखिदिन्छौँ। वाई कसरी लेख्छौँ, वाई यसरी लेख्छौँ, ठुलो वाई। त्यस्तै जेड कसरी लेख्छौँ, अर्थात् हेर्दै हो भने सबैमा 3 वटा स्ट्रेट लाइन लागिरहेको छ भन्दाखेरि यसमा चाहिँ मात्र एउटाले लाग्यो, त्यही भएर यसमा नमिल्ने चाहिँ अप्सन सी रहेको छ, अप्सन सी चाहिँ मिलिरहेको छैन। त्यस्तै प्रश्न 45 मा रहेको छ, प्रश्न 45 मा दिएको छ दिएका 4 वटा विकल्पहरू मध्ये पी को वाटर इमेज निकाल्नुहोस्, पी को वाटर इमेज निकाल्नु छ। अब वाटर इमेज हामी तल निकाल्छौँ, हेरौँ त यसलाई निकालेर तल वा माथि हामी जहाँ पनि निकाल्छौँ त यसरी हुन्छ, हेर्नुस् यसरी हुन्छ। अब यसमा 4 खुट्टे हुन्छ र हेर्नुस् त यहाँ यता साइडमा यसको खाली पार्ट रहेको छ भन्दाखेरि खाली पार्ट पनि कुन साइडमा हुनु पर्यो, तल, अर्थात् यो पार्ट चाहिँ फिल हुनु पर्यो, यसरी फिल हुनु पर्यो हो। त अब हेर्नुस् त यसरी फिल चाहिँ कुन कुनमा रहेको छ भन्दाखेरि यो त हुन सक्दैन, यो पनि हुन सक्दैन, यो क्यान्सल भयो, अर्थात् अब 3 र अर्थात् 4 र 1 बाट एउटा हुन सक्छ। त अब कुन हुन्छ त्यो हेरौँ हामी। अब यो यहाँ दिएको छ भन्दाखेरि यो त यहाँ माथि आउँछ, यो पनि यहाँ आउँछ, त यसमा पनि त्यस्तै दिएको छ, यसमा चाहिँ मिलेन हो। त्यही भएर यसको अप्सन चाहिँ अप्सन यसको डी ठीक रहेको छ, अप्सन यसको डी ठीक रहेको छ। त्यस्तै अब प्रश्न 46 को कुरा गर्ने हो अनि प्रश्न 46 मा हेरौँ। प्रश्न 46 मा के दिएको छ तल दिएका सुरुका 3 वटा चित्रको आधारमा ए बी सी र डी मध्येबाट चौथो स्थानमा आउने विकल्प छनौट गर्नुहोस्। अब हेरौँ त यहाँ कस्तो यो चाहिँ यसरी दिएको छ र यहाँ खाली पार्ट हो, यसमा चाहिँ रङ्गाइएको भाग होइन र यसैलाई डबल गरिदिएको छ, अर्थात् यसलाई मानौ कि यसको चाहिँ वाटर इमेज निकालिदिएको छ।
यस्तो छ भन्दाखेरि यहाँ भनौँ यसलाई तेर्सो पारेर पहिला 90 डिग्रीमा रोटेसन गराएर त्यसको वाटर इमेज निकालेको छ, अर्थात् यसरी गरेको छ र यो फिल गरिदिएको छ। हेर्नुहोस् त यहाँ फिल गरिदिएको छ। भन्नेको अर्थ के मैले भन्न खोजेको हो कि यसलाई यसरी दिएको छ भन्दाखेरि नि यसलाई एन्टी क्लकवाइजमा 90 डिग्रीमा रोटेसन गरेको छ यसरी, र यसको चाहिँ माथि यसको चाहिँ वाटर इमेज निकालेको छ यहाँ यसरी, अनि त्यसलाई पेन्ट गरिदिएको छ। निकालेको वाटर इमेजलाई पेन्ट गरिदिएको छ हो। अब त्यस्तै यसलाई हेरौँ त, यसलाई पहिला 90 डिग्रीमा रोटेसन गराउने त यस्तो हुन्छ, यस्तो हो, र अब यसको माथि चाहिँ वाटर इमेज निकाल्ने त्यसरी हुन्छ, र माथिकोलाई पेन्ट गरिदिने। त पेन्ट गरेपछि चाहिँ यस्तो हुन्छ। त अब हेर्नुहोस् त यसमा कुन दिएको छ, अप्सन यसको सी हो, त्यही भएर यसको अप्सन सी ठिक रहेको छ। अब त्यस्तै प्रश्न 47मा हेर्ने हो भने प्रश्न 47मा तलको पहिलो लहरमा रहेको चित्रहरूको अध्ययन गरी दोस्रो लहरमा उपयुक्त विकल्प छान्नुहोस्। अब यहाँ चाहिँ यस्तो दिएको छ। अब यो 90 डिग्रीमा यसरी घुम्यो, फेरि 90 डिग्रीमा यसरी घुम्यो, फेरि 90 डिग्रीमा यसरी, अर्थात् एन्टी क्लकवाइजमा घुमिरहेको छ। क्लकवाइजमा 90 डिग्रीमा यो घुमिरहेको छ। अब यसरी घुम्यो, फेरि यसरी घुम्छ हो, त यसरी घुम्नेको सी अप्सन रहेको छ। अप्सन यसको सी ठिक हुन्छ। त्यस्तै अब प्रश्न 48मा हेर्ने हो भने प्रश्न 48मा दिएको छ 0, 1, 4, 9, 16, 26, 36 अनि 47। अब हेरौँ यो कसरी दिएको छ। यसमा चाहिँ नमिल्ने सङ्ख्या हामीले पत्ता लगाउनु छ। जस्तो कि यसमा कसरी दिएको छ भन्दाखेरि 0 को स्क्वायर गरेपछि 0, 1 को स्क्वायर गरेपछि 1, 2 को स्क्वायर गरेपछि 4, 3 को स्क्वायर गरेपछि 9, त्यस्तै 4 को स्क्वायर गरेपछि 16, 5 को यहाँ 16 हुन्छ स्क्वायर, अनि 5 को स्क्वायर गरेपछि 25, त्यस्तै 6 को स्क्वायर गरेपछि 36 अनि 7 को स्क्वायर गरेपछि 47। त्यसमा नमिल्ने कुन हो, त्यही भएर यसको अप्सन ए हो। यसको अप्सन ए चाहिँ मिलेन। त्यस्तै अब प्रश्न 49मा रहेको छ खाली ठाउँमा के हुन्छ। यहाँ खाली ठाउँमा के हुन्छ, खाली ठाउँमा हेर्नुहोस् त के हुन्छ। अब यहाँ हेरौँ खाली ठाउँमा के हुन्छ। जस्तो कि दिएको छ JUAUOC दिएको छ। अब यसबाट हामीले फाइन्ड आउट गर्नुपर्ने छ कि कुन हुन्छ। त यहाँ JU के हो पहिला हेरौँ। JUN जुन, AUGUST अगस्ट, OCTUBER अक्टोबर हो। अर्थात् यहाँ मन्थ दिएको छ र कसरी मन्थ दिएको छ भन्दाखेरि एक एकवटालाई छोडेर र पहिलाको दुईवटा अक्षरलाई मात्र लेखिएको छ। जस्तो कि जुलाई छोडिदियो, अगस्ट, सेप्टेम्बर छोड्यो, अक्टोबर हो। त यसरी चाहिँ एक एकवटालाई छोडेर अनि सुरुको दुईवटालाई अक्षर मात्र लिइएको छ। जस्तो कि जुनको JU, अगस्टको AU, अक्टोबरको OC। त्यस्तै अब नोभेम्बरलाई छोडेर के हुन्छ डिसेम्बर, र डिसेम्बरको दुईवटा पहिलाको लिने, दुईवटा भनेपछि DE, अर्थात् यसको अप्सन चाहिँ डी ठिक रहेको छ। त्यस्तै अब प्रश्न 50मा रहेको छ BED बेड भए जस्तै अब एफ के हुन्छ त्यसपछि एच, जे के हुन्छ त्यसपछि यल हुन्छ। त अब हेरौँ यसमा कसरी दिएको छ भन्दाखेरि यहाँ सीलाई छोडेर डी लेखिएको छ र डी पछि आउने ई चाहिँ बीचमा राखिदिएको छ। त्यस्तै अब एफ लेखिन्छ र यहाँ पछि आउने हो जी। त जीलाई छोडेर यहाँ एच लेखिएको छ र एच पछि आउने चाहिँ आई हो भनेपछि आई यसमा बीचमा हुन्छ। त हेरौँ त अब आई कुन कुनमा छ, आई बीमा छ र डीमा छ। त अब बी र डी मध्ये कुनै एउटा हुनु पर्यो, यो सी हुन सक्दैन, ए हुन सक्दैन। त्यस्तै अब यसमा थर्डमा हेर्ने हो भने दिएको छ जे अनि जे पछि आउने के, त केलाई छोडिदिने, त्यसपछि यल यहाँ लेखिएको छ र यल पछि आउने चाहिँ यम हो। त यम हो भने अब यम हुन्छ, त्यसमा यन छ, यसमा यम छ। त्यही भएर यसको अप्सन चाहिँ अप्सन यसको डी ठिक रहेको छ। यसको अप्सन डी ठिक रहेको छ। आजको हाम्रो अनुसन्धान सहायक सूचकको नमुना सेटको प्रश्नहरू सकिएको छ। यो भिडियो चाहिँ तपाईहरुलाई कसरी लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला।
र यदि राम्रो लागेको छ भने यसलाई लाइक सेयर अवश्य गर्नुहोला र यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै खाले लोकसेवा सम्बन्धी विभिन्न जीके र आइक्यूका भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो कमेन्टमा पनि अवश्य खुलाइदिनु होला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।